अर्काको रोजगारी गर्नुभन्दा आफ्नै काम गर्दा बेस्ट हुन्छ भन्ने जस्तो लाग्यो कि तपाईँलाई? किन यसरी यो यही पेसामा हात हाल्नुको कारण? एक त आर्थिक स्थिति अलिक कमजोर अनि अर्को रहर पनि भयो। अनि त्यसरी रहर पनि के अब मम्मी ड्याडी चाहिँ एउटा के अरे घर बनाउने काम गर्नुहुन्छ र मम्मी चाहिँ हाउस वाइफ हो होइन त? अनि अरू बाँकी दाजुभाइ दिदीबहिनीहरू हजुरभन्दा माथिको पढ्दै हुनुहुन्छ। पक्कै पनि यसरी हामीले यो लेडिजले यसरी गरेको देख्दाखेरि हामीलाई पनि कता कता एकदम हौसला बढेको छ। किनकि लेडिज भएर पनि यसरी गर्नु भएको छ, एउटा इन्जिनको काम गर्नुभएको छ। चाह्यो भने लेडिजले गर्न नसक्ने त के रहेछ भन्ने जस्तो मलाई पनि फिल भयो। र आम लेडिजहरूलाई चाहिँ जसले हिजोको दिनमा भनौँ कसैको श्रीमान नहोला, कसैको घरबाट पीडित भइएला, कसैको एउटा पढाइ आफ्नो नभएर पनि के गरौँ कसो गरौँ भनेर दोधारमा परेर बसेको आम हाम्रा नेपाली चेलीहरू अति नै भनौँ न घरबाट पनि अलिकति पीडित हुनुहुन्छ होइन, श्रीमानबाट पनि पीडित हुनुहुन्छ। त्यस्तो लेडिजहरूलाई चाहिँ सबैजनालाई र हामी यहाँ विभिन्न मिडिया उपस्थित भएका छौँ। हामीले यहाँ भक्तपुरको मालपोत कार्यालयमा आउँदाखेरि एकदमै राम्रो एउटा डिस्प्ले एउटा लेडिज भएर पनि एउटा मोटरसाइकल वर्कसप चलाएर बस्नु भएको रहेछ। हामीले यो देख्दाखेरि कता कता मासँग कुरा गरौँ जस्तो लाग्यो। आज लेडिज भएर हो यसरी गर्नुभएको छ भनेर हामी यसो उहाँसँग कुरा गरौँ जस्तो लाग्यो। त्यही भएर 2-4 कुरा गरौँ। उहाँको नामबाट उहाँको परिचयबाट नै सुरु गर्न चाहन्छु। हजुरको परिचय नमस्ते सर्वप्रथम। हजुरको परिचय अनि कहाँ घर कहाँ हजुरको? कति वर्षदेखि यो गर्दै आउनु भएको छ? काम गरेको 7 वर्ष भइसक्यो। 7 वर्ष। अनि के बनाउनुहुन्छ बनाउनु चाहिँ? सबै गरेको चाहिँ बाइकको। सर्भिसिङ अनि यो कसरी हजुरले ट्रेनिङ दिनुभयो कि आफूले गर्दै गर्दै यसरी गर्नुभयो? स्कुलमा चाहिँ ट्रेनिङ लिएको, त्यसपछि चाहिँ काम गर्दा गर्दै सिकेको। अनि गर्नुहुन्छ पक्कै पनि अब नारी भएर हामी त बाटो हिँड्दै थियौँ, यसो हेर्दाखेरि होला त तपाईँलाई केटा हो कि केटी हो होइन, अलिकति चिन्न पनि गाह्रो भयो। अनि यसो फेस हेर्दाखेरि केटी नै हो कि जस्तो लाग्यो। फेरि तपाईँसँग कुराकानी गरिसकेपछि तपाईँ एउटा लेडिज हुनुहुँदैछ, लेडिज भएर यसरी गरिराख्नु भएको छ होइन, खुसी लाग्यो पक्कै पनि। तपाईँ के आगामी दिनमा चाहिँ यही मेरो कामलाई पेसालाई मैले अगाडि बढाउँछु भनेर लाग्नु भएको हो कि? आउने आगामी दिनहरूमा नि अब यही पेसालाई अगाडि बढ्न सोच्छ। परिवारको कतिजना सदस्य हुनुहुन्छ? मेरो परिवारमा मसित गरेर 5 जना हुनुहुन्छ। 5 जना हुनुहुन्छ। अनि तपाईँ कुन चाहिँ छोरी? माइली। उमेर कति भयो हजुरको? उमेर 23 भयो। 23 वर्ष भयो। अनि पढाइ कहाँसम्म पढाउनु भयो? पढाइ +2 सक्यो, त्यसपछि त पढेन, अनि काम गर्न थाल्यो। ओहो, +2 पढेर पनि अनि एउटा रोजगारी अर्काको रोजगारी भनौँ न, तपाईँ अलि यता फर्किनुहोस् त। अर्काको रोजगारी गर्नुभन्दा आफ्नै काम गर्दा बेस्ट हुन्छ भन्ने जस्तो लाग्यो कि तपाईँलाई? किन यसरी यो यही पेसामा हात हाल्नुको कारण? एक त आर्थिक स्थिति अलिक कमजोर अनि अर्को रहर पनि भयो। अनि त्यसरी रहर पनि के अब आर्थिक स्थिति पनि कमजोर भयो र रहर पनि भयो तपाईँको यो गर्नको लागि, रहर पनि भयो। अनि पक्कै पनि तपाईँले 12 क्लास पास गर्नुभएको होइन? +2 पास गर्नुभएको। +2 पास गरेपछि कहीँ यसो रोजगारको कहीँ प्रोसेस गर्नु भएन? रोजगारको प्रोसेस त अब गरेको, त्यही पनि आफ्नै भएदेखि हातमा सिप भएदेखि कतिसम्म दिएको हुन्छ भन्ने सोच भयो। अनि त्यसरी यही काम गर्न थाल्यो। पक्कै पनि किनकि आजको दिनमा अर्काको जब गऱ्यो भने अर्काको नै हुन्छ होइन। जब आफ्नो गरिन्छ मन लाग्दा गर्दा भयो, नलाग्दा बन्द गर्दा पनि केही फरक परेन। त्यस्तो सोचले गर्दाखेरि तपाईँले चाहिँ आफ्नै खुट्टामा उभिनुपर्छ र आफूले नै कसैको एउटा अधीनमा नबसिकन आफूले नै गर्नुपर्छ भन्ने चाहिँ तपाईँको मनमा लाग्यो। हजुर। परिवारमा आर्थिक स्थिति कमजोर भन्नुभयो, कस्तो हो तपाईँको परिवारको ब्याकग्राउन्ड थोरै भन्नु मिल्छ? परिवारको ब्याकग्राउन्ड भन्नुपर्दा चाहिँ अब तपाईँको घरमा कमाउने मम्मी बुवा के गर्नुहुन्छ? मम्मी घरमै बस्ने यति हाउसवाइफ हो। हजुर। अनि ड्याडी चाहिँ घरको काम गर्नुहुन्छ।
मम्मी ड्याडी चाहिँ एउटा के अरे घर बनाउने काम गर्नुहुन्छ र मम्मी चाहिँ हाउस वाइफ हो होइन त। अनि अरू बाँकी दाजुभाइ दिदीबहिनीहरू अरू हजुरभन्दा माथिको पढ्दै हुनुहुन्छ पढ्दै हुनुहुन्छ। पक्कै पनि यसरी हामीले यो लेडिजले यसरी गरेको देख्दाखेरि हामीलाई पनि कता कता एकदम हौसला बढेको छ। किनकि लेडिज भएर पनि यसरी गर्नु भएको छ, एउटा इन्जिनको काम गर्नुभएको छ। चाह्यो भने लेडिजले गर्न नसक्ने त के रहेछ र भने जस्तो मलाई पनि फिल भयो। र आम लेडिजहरूलाई चाहिँ जसले हिजोको दिनमा भनौँ कसैको श्रीमान नहोला, कसैको घरबाट पीडित भइएला, कसैको एउटा पढाइ आफ्नो नभएर पनि के गरौँ कसो गरौँ भनेर दोधारमा परेर बसेको आम हाम्रा नेपाली चेलीहरू अति नै भनौँ न घरबाट पनि अलिकति पीडित हुनुहुन्छ होइन, श्रीमानबाट पनि पीडित हुनुहुन्छ। त्यस्तो लेडिजहरूलाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ? सबभन्दा ठुलो कुरा त हिम्मतै हो। अब हिम्मत हुनु पऱ्यो सुरुमा। अब म केटी मान्छे सक्दैन भन्छु, सोच राख्नु भएन। केटी भएर पनि केही गर्न सक्छौँ भन्ने खालको सोच राख्नु पऱ्यो, आँट गर्नु पऱ्यो, बाहिर निस्किनु पऱ्यो, गर्न सक्छु भनेर। एकदमै। अनि तपाईँलाई यो आर्थिक अवस्था कमजोर भन्नुभयो होइन, अब यतिको त खोल्नु भएको रहेछ, अब यसमा प्लस पोइन्ट के भइदियो हुन्थ्यो जस्तो लाग्छ? प्लस पोइन्ट अब अरू सोच त्यस्तो छैन। अब यसलाई ठुलो गर्ने सोचिरहेको छु। यसलाई ठुलो गरेर फेरि यसमा चाहिँ अलिकति लगानी पनि लगाउनु पऱ्यो होला नि त। लगानी लगाएर योभन्दा अलिक ठुलो सोच छ। अनि लगानी लगाउनुलाई तपाईँलाई चाहिँ सम्भव छ कि यसैबाट बढाउँदै जानुहुन्छ? यसैबाट बढाउँदै जान्छु बिस्तारै। यसैबाट बढाउँदै जानुहुन्छ। कसैको साथ सपोर्टको तपाईँलाई खाँचो छैन? साथ सपोर्ट अब भए त ठिक हो, नभए पनि आफै गर्छु। कस्तो काम यसलाई बढाउँछु र कस्तो खालको सहयोग भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ? सहयोग अब आर्थिक स्थितिहरू कति जति लगानी लाग्ला यसमा? आर्थिक स्थिति भन्नाले अलिकति प्लस पोइन्ट गर्नलाई तपाईँलाई त यसमा थाहा छ नि त यो विषयमा? लगानी भन्नाले अब त्यही पार्ट्सहरूको लागि मात्रै लगानी धेरै चाहिन्छ। अब सामानहरू त अब मसँग होइन। पक्कै पनि दर्शकबिन हामी यो लेडिजलाई यसरी देख्यौँ र उहाँसँग कुरा गर्दाखेरि एकदमै मनोबल बढेर पनि आएको छ हाम्रो पनि। र उहाँको भनाइ छ आर्थिक स्थिति घरमा कमजोर छ मेरो, र मैले चाहेको मैले +2 पढेर पनि मैले चाहेको जस्तो मैले काम गर्न सकिनँ र जागिर पाएन। र नेपालमा हाम्रो रोजगारको त यस्तै हो अवस्था, नेपालमा भने जस्तो रोजगार पाउँदैन। नेपाली जन्मिन्छ, नेपालमा तर कर्म गर्न जान्छ विदेशमा, विदेशी भूमिमा विदेशी खाडीमा नगइकन त हाम्रो नेपालीले कहाँ नै रोजगार पाएको छ। र जन्मिनु मात्रै हतार हो, तर विदेशी भूमिले हामीलाई निमन्त्रण गरिरहेको हुन्छ। नेपाल छोडेर हामी विदेश भूमिमा पुग्नु नै पर्छ। तर पनि उहाँले विदेश जाँदिनँ, म अर्काको देशमा जाँदिनँ र आफैबाट मैले आफ्नै खुट्टामा उभिएर केही गर्छु भनेर चाहिँ सोच्नुभयो है। सोचिसकेपछि र उहाँले आफैले गर्न थाल्नुभयो। एकदमै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो। र उहाँलाई आर्थिक स्थिति कमजोर भन्नुभएको छ। आर्थिक स्थितिले गर्दाखेरि अलिकति कमजोर भएर मैले चाहिँ भने जस्तो पसल बढाउन पाएको छैन भन्ने कुरा गर्नुभएको छ। एउटा लेडिज भएर आम नारीहरूलाई मैले पनि उहाँ मार्फत के भन्न चाहन्छु भने नारी हौँ हामी एकता भएर हामीले गरेर काम गर्न सक्यौँ भने चाहिँ कसैले पनि हामीलाई ढाल्न सक्दैन र कसैले पनि हामीलाई ढाल्न सक्दैन र कसैले पनि हामीलाई कमजोर बनाउन सक्दैन। जबसम्म तपाईँको औकात, तपाईँको इज्जत र तपाईँको भ्यालु कम गर्न कसैले पनि सक्दैन कम गर्न, तपाईँको भ्यालु कम गर्न सक्दैन जबसम्म कि तपाईँले आफ्नो भ्यालु कम गर्नुहुन्न। आफ्नो भ्यालु कम नगर्नुहोस्, आफ्नो भ्यालुलाई राख्नुहोस्, बरकरार राख्नुहोस्, आफ्नो हिम्मत राख्नुहोस्। उहाँ नारी जस्तै तपाईँ पनि कमजोर बन्नु छ भने हिम्मत जुटाउनुहोस् र अगाडि बढ्नुहोस् भन्न चाहन्छु हजुरहरूलाई म। अनि हजुरलाई चाहिँ हजुरले पहिला सिक्दाखेरि र अहिले आफूलाई गर्दाखेरि, अर्काको गर्दाखेरि र अहिले आफै गर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ? अब अर्काको सिक्दाखेरि अब वचनहरू अब त्यस्तै खानु पर्थ्यो। अब आफ्नो भनेको अब आफ्नै हुन्छ नाम। अर्काको अनुहारमा बसेर काम गर्नु पर्दैन, अर्काको अनुहारमा बस्नु परेन र आफ्नो काम आफै हुन्छ नि त। अनि तपाईँले यो हेयर कट मतलब मैले यो केटाको काम गर्दैछु, म केटा जस्तै बन्नुपर्छ भनेर हो कि तपाईँको यो रगरै हो? भन्दा नि पहिला मेरो बाबाले
जस काम पनि एउटा केटाको गर्दै हुनुहुन्छ र म केटा जस्तै बनेर पनि देखाउन चाहन्छु भन्ने तपाईँको सोच पनि त्यो अब हेयरकटले गर्दाखेरि तपाईँको कानमा नि एउटा लगाइराख्नु भएको छ होइन मेन्टालिटी अलिअलि त हुन्छ हो तपाईँको हेयरकटले गर्दाखेरि कामले गर्दाखेरि पुरै एउटा बय जस्तो देखिनुहुन्छ नि त त्यस कारणले तपाईँको यो इच्छा हो इच्छा यस्तो भन्यो ठिक छ अब यो भाडा तिनीहरूलाई तपाईँलाई म्यानेज भइराखेको छ भइरहेछ एकदमै क्लोज गर तपाईँलाई जस्तो अब एउटा छोरा मान्छेले गर्ने काम गरेर बस्नु भएको छ होइन तपाईँले यसो बाहिरी मान्छे आफ्नो समाज र साथीभाइहरू तपाईँले हेर्ने दृष्टिकोण चाहिँ तपाईँले कस्तो पाउनु भएको छ अब त्यो त अब सुरुमा त अब केटी मान्छे भनेर अलि हेप्ने अलि त्यस्तै अलि अहिले त अब मान्छेले त्यस्तो हौसला दिन्छन् यहाँ बनाउन आउने मान्छेहरूले पनि तपाईँलाई हौसला दिन्छ अहिले चाहिँ अब त्यस्तो नराम्रो दृष्टिकोणले कसरी हेर्नु भएको छैन त्यस्तै हेर्नुमा छैन र पहिला तपाईँले जुन जागिर अब पढ्नुभयो प्लस 2 पढ्नुभयो होइन र तपाईँको एक्कासी यही सोच आयो कि म यही नै गर्छु भन्ने सोच आयो प्लस 2 गरिसकेपछि यही सोच यही गर्छु भनेर सोच थिएन मेरो अब यस्तै यो मलाई चाहिँ त्यो पार्लरहरू यस्तो लुगा सिलाउनेहरू इन्ट्रेस्ट लाग्दैन थियो त्यस्तो कामहरू अनि यस्तै गाडी बनाउने बाइक बनाउने यस्तो इन्ट्रेस्ट लाग्थ्यो अनि यसैमा गर्छु यही नै गर्छु भने त थिएन अब गर्दा गर्दै समय त्यस्तै भयो समय यस्तै भएर आफूलाई अहिले चाहिँ यसैमा तपाईँलाई रुचि छ अब यसैलाई चाहिँ अगाडि बढाउन चाहनुहुन्छ यसैलाई अगाडि बढाउन चाहन्छु र अब तपाईँलाई भन्नुपर्दाखेरि हामीले त यसरी नै अब बस्नु भएको रहेछ भनेर हामीले इन्टरभ्यू लियौँ होइन तपाईँले चाहिँ अबको दिनमा कस्तो खालको ग्यारेज कस्तो तरिकाले चलाउने विचार छ र तपाईँले फेरि यसलाई कसरी अगाडि यसैलाई निरन्तर दिनुहुन्छ कि यो छोडेर फेरि तपाईँ अरू नै केही फेरि यसैलाई निरन्तर गर्छु अब योभन्दा ठुलो पसल खोल्छु योभन्दा ठुलो पसल खोल्नुहुन्छ भनेपछि यसैलाई तपाईँको यसमै अब तपाईँको तन मन लागेको भनेपछि म यसैबाट मेरो आफ्नो जीविका र म यसैबाट केही गर्न सक्छु भने चाहिँ तपाईँलाई यस्तै हो नारीको जात मनोबल घटाउन चाहिँ हुँदैन गर्नुपर्छ छोरा मान्छे के छोरी मान्छे के हाम्रो एउटै रगत एउटै मासुले बनेको शरीर हो होइन तपाईँले यसरी बस्नु भएको रहेछ एकदमै खुसी लाग्यो आगामी दिनमा पनि तपाईँलाई हामीले बेला बेलामा तपाईँको फलोअपमा आउने नै छौँ यसरी अगाडि बढाएर जानु होला र हाम्रो पनि हौसला साथ सपोर्ट तपाईँमा हुने नै छ नआत्तिनु होला होइन र आर्थिक अवस्था कमजोर भन्नुभयो त्यसको लागि पनि तपाईँले केही पहल हामीसँग गर्नुहुन्छ भने त ठिकै छ हामी तपाईँलाई सबै गरौँला र तपाईँले कस्तो खालको गर्न चाहनुहुन्छ फेरि पनि कस्तो गर्दै हुनुहुन्छ फेरि पनि हामीले चाहिँ तपाईँको फलोअपमा आउने नै छौँ अहिलेको लागि